राष्ट्रीय स्वतन्त्र पार्टीको दर्ता प्रक्रिया रोक्न माग गर्दै निर्वाचन आयोगमा उजुरी दर्ता भएको छ। रवि लामिछानेले उक्त नामको पार्टी दर्ताका लागि निवेदन दिएपछि स्वतन्त्र उम्मेदवारका लागि तयारी गरिरहेकाहरूले दलको नाममा भएको स्वतन्त्र शब्दप्रति आपत्ति जनाउँदै आयोगमा उजुरी दर्ता गरेका हुन्। स्वतन्त्र शब्दको अपव्याख्या भएको र जनतामा भ्रम पर्न गएकाले उक्त शब्द भएको दल दर्ता गर्न नहुने उनीहरूको भनाइ छ। स्वतन्त्र उम्मेदवारी अभियानका डम्बर साहुले स्वतन्त्र रूपमा चुनावमा उम्मेदवारी दिन र निर्वाचन हुन पाउने अधिकार रहेको भन्दै स्वतन्त्र शब्दलाई दुरुपयोग गर्न खोजिएको बताएका छन्। स्वतन्त्र उम्मेदवारी दिन लागेकाहरूले उक्त पार्टीमा कुनै समर्थन नरहेको साहुले स्पष्ट पारेका छन्। तपाईँको निर्वाचनपछि जुन प्रकारको एउटा सेन्टिमेन्ट भनेर चाहिन्छन्, जुन प्रकारको यो स्वतन्त्र स्वतन्त्र भन्ने जुन माहौल भनेर चाहिन्छ, यो माहौलमा आएर एउटा यो भनौँ न यो दूषित अवसरवादी एउटा यो नैतिकताको पनि हद हुन्छ भन्ने भन्छु कि मात्र, यो अवसरवादीलाई चाहिँ आफ्नो उसमा पकडमा ग्यास गर्नका लागि जुन प्रकारले उहाँले एउटा तौर तरिका गर्नुभयो, यसलाई हाम्रो समर्थन छैन। यसलाई हाम्रो बिल्कुलै स्वतन्त्र उम्मेदवारसँग जोडिएका अथवा स्थानीय तह र अब आउने तह चुनावमा पनि स्वतन्त्र आफ्नो उम्मेदवारी दिने साथीहरूको कसैको समर्थन छैन यसमा। यस्तै स्वतन्त्र उम्मेदवारी घोषणा गरेका मनोज पण्डित, पुष्कर शाह, राजकुमार बजगाईले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता रोकिपाउँ भनेर निवेदन दिएका छन्।